गठबन्धनमा सिट बाँडफाँडबारे खटपट सुरु। सिट जम्मा 165, गठबन्धनका दाबी 233 पुग्यो। पाँचथरमा काङ्ग्रेसलाई मनाएर प्रदेशसभाको दुवै क्षेत्र आफूले लिने माओवादी केन्द्रको दाउ। अल्फा बिटामा डोजर हानेर तीज मान्न हिँडे बालेन्द्र शाह, उपमेयर डङ्गोल पनि सहभागी। बालेनको अभियानमा उद्योग वाणिज्य सङ्घ काठमाडौँको गम्भीर असन्तुष्ट। नक्सा देखाएर बालेन्द्र शाहले भने PNRKING पार्किङ के तपाईको घरको नक्सा मसँग हुन्छ भन्दै थर्काए बालेनले। गठबन्धन दलहरूले गरे सिट बाँडफाँडमा आफ्नो दाबी। बैठक आज पनि बस्दै। सत्तारूढ गठबन्धनमा चुनावी तालमेल हुँदा कुन दलले कति सिट मागे यसबारे सम्पूर्ण जानकारी। अमेरिकाको ग्रिन कार्डका लागि 50 लाख लाग्ने भन्दै ठगी गर्ने 3 जना पक्राउ। नेकपा एमाले केन्द्रीय कमिटीको बैठक आजबाट सुरु। चुनावी रणनीतिबारे 11 एजेन्डा तय। के छन् एजेन्डा यसबारे पनि सम्पूर्ण जानकारी। ट्रेड युनियन अन्तर्गत सङ्गठित हुन पाइन्छ। एमाले केन्द्रीय बैठकका एजेन्डा ओलीले प्रस्तुत गर्ने। पूर्व राजा ज्ञानेन्द्रका भिनाजु समेत मिलेर जनकपुरमा हत्याएका थिए। सार्वजनिक र मन्दिरको 8.5 बिघा जग्गा। बालेनले गरे महेश बस्नेतको पोस्टरमा कमेन्ट, हजुरको घरको नक्सा छ कि छैन कि डोजर चलाउने हो। रवि लामी छामेनीदेखि गगन कुमार थापासम्मको आँखा बालुवाटारमा को बन्ला भावी प्रधानमन्त्री यसबारे पनि सम्पूर्ण जानकारी। एकीकृत समाजवादीको 1 वर्ष पुरा, कति आर्जन भयो शक्ति। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को धमका। बालेन्द्र शाह र अल्फा बिटा कम्प्लेक्सका सञ्चालक बीच चर्काचर्की। मेयर शाह यसरी जङ्गिए तपाईको घरको लाल पूर्जा के मसँग हुन्छ। बार्कनी दिने हिँडेका मेयर बालेन्द्र शाहले जब आक्रोशित हुँदै प्रश्न गरे, तपाईको घरको नक्सा मसँग हुन्छ कि तपाईसँग। नायक तथा अभिनेता पल शाहका फ्यानहरूलाई निकै ठुलो खबर। पल शाहको मुद्दा टुङ्ग्याउने आज पालो। पल शाहको मुद्दाको पेशी तोकियो। धरोटीमा छोड्दैछन् या निर्दोष भएर छोड्दैछन् यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा खुसी मनाउनुहोला। दशैंका लागि खाद्यले 6.5 करोडका खसी बोका काठमाडौँमा भित्राउने। मुक्तिनाथ विकास बैंक तत्कालै हटाउन मेयर बालेन्द्र शाहको निर्देशन। अवैध संरचना भत्काउँदा पुगेको क्षति महानगरले नबेहोर्ने बालेन्द्र शाहको चेतावनी। सासुलाई कुटपिट गर्ने 2 बुहारी प्रहरीको नियन्त्रणमा। साहसी आमा जसले चितुवाको मुखबाट छोरा खोसिन्। कक्षा कोठामा अब शिक्षकले मोबाइल चलाउन निषेध। अरिङ्गालले टोकेर मृत्यु भएका श्रीरामको परिवारलाई सरकारले दियो 5.5 लाख सहयोग। बलात्कारको आरोपमा 2 जना प्रहरीको नियन्त्रणमा। व्यक्तिको नाममा पास गरेको मन्दिरको जग्गा जफत गर्न अख्तियारको माग। क्रिप्टो करेन्सी कारोबार विरुद्ध रेटमा कारण देखाऊ जारी आदेश। किन कुटिएका थिए कर्णाली प्रतिष्ठानमा डाक्टर। र अवैध संरचना भत्काउँदा पुगेको क्षति महानगरले नबेहोर्ने बालेन्द्र शाहको चेतावनी। डोजरसहित अल्फा हाउस पुगेका बालेन्द्र शाहमाथि हमला मचियो खैला बैला, झन्नै कुटाकुट। मेयर बालेनको प्रतिक्रिया, नक्सा र डोजर लिएर गएँ, मैले के भिराएँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। बलात्कारको आरोपमा बैतडीमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मेलौली नगरपालिका 5 का 35 वर्षीय किशोर जोशी र सिगाज गाउँपालिका 3 का 27 वर्षीय खगेन्द्र धामी रहेका छन्। जोशी शिक्षक हुन्। उनले कक्षा 10 मा अध्ययनरत किशोरीमाथि ट्युसन पढ्न आएका बेला बिहीबार बलात्कार गरेको बताइएको छ। गिरास गाउँपालिकाको 1 स्वास्थ्य चौकीका इन्चार्ज रहेका धामीले गत असारमा स्थानीय महिलालाई
करेसाबारीमा लगेर जबरजस्ती करडी गरेको आरोप लागेको छ। पीडित दुवै महिला आफन्तकै संरक्षणमा रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी लोकराज जोशीले जानकारी दिएका छन्। प्रहरीले दुवै घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। नेपालमा यस्ता जघन्य अपराधहरू किन बढ्दै गएका छन्? आखिर बलात्कारमा के नै मिल्छ र? एउटा 5 मिनटको मजाले समय नै बर्बाद र आफ्नो जिन्दगी नै बर्बाद पार्ने जुन प्रविधि छ, यो प्रविधिलाई नेपाल सरकारले कसरी मेटाउन सक्छ त तल कमेन्ट बक्समा छोड्नुहोला कमेन्ट। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 5 दलीय सत्तारूढ गठबन्धन दलले चुनावी तालमेलका लागि आफ्नो दाबी पेश गरेका छन्। हिजो बिहीबार साँझ बसेको गठबन्धनको कार्यदल सहित शीर्ष नेताहरूको बैठकमा कार्यदलका तर्फबाट नेपाली काङ्ग्रेसले 100, नेकपा माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40 र जनता समाजवादी पार्टीले 32 सिट दाबी गरेका हुन्। यस्तै राष्ट्रिय जनमोर्चाले 2 सिटमा दाबी गरेको छ। जनमोर्चाका सचिव भीमलाल पुरीले बैठकमा कार्यदलमा रहेका सबै दलले आफ्नो दाबी गरेको र निर्वाचन क्षेत्रबारे पनि छलफल भएको जानकारी दिएका छन्। आज शुक्रबार अपराह्न 4 बजे बस्ने गठबन्धनको बैठकमा यसबारेमा विस्तृत छलफल गरी शीर्ष नेतृत्व समक्ष प्रतिवेदन पेश गरिनेछ। यसअघि बिहीबार बिहान बसेको गठबन्धनका शीर्ष नेताहरूसहितको बैठकले सिट बाँडफाँडका सम्बन्धमा 165 वटै निर्वाचन क्षेत्रको अवस्थाको अध्ययन गरी प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको थियो। 165 सिट मध्ये 222 सिटको दाबी भएपछि सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाको ग्रीन कार्डको सपना देखाएर ठगी गर्ने कार्यमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सङ्खुवासभाबाट परिवन राई, नलपरासीका ओमकार गुप्ता र इलामका सञ्जय तामाङ रहेका छन्। उनीहरूले प्रेसिडेन्टल इमिग्रेसनको नाममा कार्यालय खोलेर ग्रीन कार्डको प्रलोभन देखाउँदै ठगी गर्ने गरेको खुल्न आएको छ। अनुमति बिना सञ्चालित कार्यालयमा पुग्नेलाई उनीहरूले जापान, क्यानाडा र अमेरिकाको ग्रीन कार्ड ग्यारेन्टीका साथ उपलब्ध गराउने भन्दै ठगी गर्ने गरेको खुलेको प्रहरी उपरीक्षक दुर्गाराज सुवेदीले जानकारी दिएका छन्। उनीहरूले अमेरिकी ग्रीन कार्डको प्रक्रियाका लागि 2 वर्ष समय लाग्ने र त्यसका लागि 50 लाखसम्म पैसा लाग्ने भनेर दर्जनौबाट मोटो रकम असुलेर करोडौँ ठगिसकेको पाइएको सुवेदीले बताएका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जङ्गलमा पनि सीसीटीभी क्यामेरा राख्ने बताएका छन्। हिजो बिहीबार अपराह्न सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले यस्तो बताएका हुन्। उनले सीसी क्यामेराको सहायताले नराम्रो काम गर्ने र अपराध गर्नेहरूलाई कारबाही चलाइने चेतावनी दिएका छन्। मेयर साम्पाङले अहिले बगर क्षेत्रहरूमा वृक्षारोपण गर्ने र लागु औषध विरुद्धको चेतना अभियान चलाइरहेका छन्। उनी फेसबुक स्ट्याटसमा लेख्छन्, अब हामी जङ्गलमा समेत सीसीटीभी क्यामेरा राख्नेछौँ, नराम्रो काम गर्ने र अपराध गर्नेहरूलाई कारबाही गर्नेछौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आगामी निर्वाचनमा प्रत्यक्षतर्फ 20 सिट जित्ने दावी गरेका छन्। बिहीबार पार्टी पुनर्गठन दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गत स्थानीय तहको निर्वाचनमा आएको नतिजाप्रति गौरवबोध गर्नुपर्ने बताएका हुन्। निर्वाचन आयोगले पठाएको तथ्याङ्कमा पनि धेरै त्रुटिहरू छन्। हामीले मूल्याङ्कन के गरेका छौँ भने 27% उम्मेदवार खडा गर्दाखेरि हामीले 9,27,000 भोट पाएका छौँ। उनी भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए 15 लाखदेखि 20 लाखसम्म भोट हामीले पाउने रहेछौँ। 15 देखि 20 लाख भोट हामीले पायौँ भने 15 देखि 20 वटा सिटलाई कसैले पनि रोक्न सक्दैन। 27% उम्मेदवार उठाउँदा 9 लाखभन्दा बढी भोट पाएको उल्लेख गर्दै उनले सबै ठाउँमा उम्मेदवार उठाएको भए 20 लाख भोट पाउने दावी गरेका छन्। उनले 20 लाख भोट पाए पार्टीको 20 सिटलाई कसैले रोक्न नसक्ने बताएका छन्। आगामी निर्वाचनमा समानुपातिक मतले पार्टीको हैसियत देखाउने भएकाले पार्टीको चुनाव चिन्ह प्रचार प्रसारमा लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले भने आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। त्यसै हुनाले पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदातालाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता छ। यो कुरालाई सबैले ध्यानमा राख्नुहोस्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाली शाहले शक्तिको दुरुपयोग गरेर चाडबाडको मुखमा व्यवसायीहरूलाई मर्कामा पारेको गुनासो काठमाडौँ उद्योग वाणिज्य सङ्घले गरेको छ। सङ्घले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले शक्तिको दुरुपयोग गरेको आरोप लगाएको हो। सङ्घका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले महानगरले अवैध संरचना भत्काउने नाममा साना व्यवसायलाई दुःख दिएको आरोप लगाएका छन्। उनले भने
घर धनी र व्यापारी बीच सहमति भएर व्यवसायले भाडा लिएका हुन्छन्। व्यवसायले गरेको लगानीलाई बेवास्ता गर्दै महानगरले घर धनीसँगको एगो लिएको छ। अहिले चाडबाडको मुखमा जननिर्वाचित मेयरले शक्तिको दुरुपयोग गरेर व्यवसायको बिचल्ली बनाइरहेका छन्। कर तिरेका व्यवसायलाई आफ्नो सम्पत्तिको अधिकार किन दिएन उनले प्रश्न गर्दै भने नेपाल उद्योग वाणिज्य महासङ्घले यस विषयमा साझा धारणा बनाउने उनले जानकारी दिएका छन्। यही विषयमा काठमाडौँ उद्योग वाणिज्य सङ्घको बैठक पनि बस्ने भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अछाममा मानसिक सन्तुलन गुमाएकी सासूलाई कुट्ने 2 बुहारीलाई प्रहरीले पक्राउ गरेको छ। पञ्चदेवल विनायक नगरपालिका 6 की 50 वर्षीय जयसेरा नेपाललाई कुटपिट गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीले कुटपिट गर्ने बुहारीको नाम सार्वजनिक गरेको छैन। सासूमाथि अभद्र व्यवहार गर्दै कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि घटनाको अनुसन्धान गर्न न्यौपानेका 2 बुहारीलाई पक्राउ गरिएको प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिएका छन्। सार्वजनिक भएको भिडियोमा उनीहरूले न्यौपानेलाई यातना दिँदै लछार पछार गरेको देखिन्छ। स्थानीयवासीका अनुसार मानसिक सन्तुलन गुमाएकी न्यौपाने बोल्न सक्दैनन्। उनका श्रीमान समेत शारीरिक अपङ्गता भएका व्यक्ति हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा सिर्जित विवादले राष्ट्रिय राजनीतिलाई गम्भीर मोडमा पुर्याएको छ। यसबाट सत्तारूढ गठबन्धन सदन र राष्ट्रपति बीच गम्भीर द्वन्द्व सिर्जना भएको छ भने राष्ट्रिय राजनीतिलाई नै तरङ्गित पार्ने अवस्था बनेको छ। प्रतिनिधि सभा र प्रदेश सभाले राष्ट्रिय सभाले पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 29 गते संघीय संसदबाट पुनर्विचार हुनु आवश्यक देखिएको भन्दै संविधानको धारा 123 को उपधारा 3 बमोजिम 15 बुँदे सन्देश सहित प्रतिनिधि सभामा फिर्ता पठाएका थिइन्। सत्तारूढ 5 दलीय गठबन्धनले राष्ट्रपतिले राजनीतिमा स्वार्थले विधेयक फिर्ता पठाएको समीक्षा गर्दै जस्ताको त्यस्तै पारित गरेर पठाउने निष्कर्ष निकालेको थियो। सोही अनुसार उक्त विधेयक फास्ट ट्र्याक मार्फत भदौ 2 गते नै प्रतिनिधि सभाले हुबहु पारित गरेर राष्ट्रिय सभामा पठाइसकेको छ। त्यहाँ पनि सत्तारूढ गठबन्धनकै बहुमत भएकाले पारित नहुने शङ्का छैन। नागरिकता विधेयक यदि राष्ट्रिय सभाबाट पनि जस्ताको त्यस्तै पारित भएर आएको खण्डमा राष्ट्रपतिसँग 2 वटा मात्रै विकल्प रहनेछन्। पहिलो संविधान बमोजिम विधेयकलाई प्रमाणीकरण गर्नुपर्ने, दोस्रो पदबाट राजीनामा दिएर हिँड्ने। आफूले फिर्ता पठाएको विधेयक जस्ताको त्यस्तै फेरि प्रमाणीकरणका लागि आए राष्ट्रपति विद्यादेवी भण्डारी गम्भीर कदम चाल्ने तयारीमा रहेको राष्ट्रपति निकट स्रोतले बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रोएसिया पठाइदिने भन्दै ठगी गर्ने एकजनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मेन भवनबाट खटिएको प्रहरी टोलीले मोरङ विराटनगर महानगरपालिका 16 घर भई हाल काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने 26 वर्षीय उत्सव दाहाललाई हिजो बुधबार पक्राउ गरेको हो। पक्राउ परेका दाहालले वैदेशिक रोजगारीका लागि क्रोएसियाको कृषि फर्ममा मासिक 1 लाखसम्म तलब हुने भन्दै पीडितसँग 6,24,000 लिएर ठगी गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको कार्यालयले जनाएको छ। सोही कार्यालयले बैंकिङ कसुर मुद्दामा फरार 2 जनालाई पक्राउ गरेको छ। उच्च अदालत पाटनको विभिन्न मितिमा भएको फैसलापछि फरार रुकुमपूर्वका 31 वर्षीय अर्जुन बुढाथोकी र मकवानपुरका 28 वर्षीय सन्तोष सापकोटालाई विभिन्न मितिमा पक्राउ गरी आज सार्वजनिक गरेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भाडावालाहरूलाई अनधिकृत संरचनाका मालिकहरूबाट क्षतिपूर्ति भराउन महानगरले हदैसम्मको पहल गर्ने बताएका छन्। महानगरले भदौ 8 गते बेसमेन्ट, सेमी बेसमेन्ट र जमिन तला स्वीकृति नक्सा बमोजिम सञ्चालन नगरेको भन्दै वडा नम्बर 32 अन्तर्गतका संरचना भत्काएको थियो। व्यापारीहरूले भाडा बुझाइसकेको र डेकोरेसनमा भएको लगानी खेर गएको गुनासो गरेपछि मेयर शाहले उनीहरूलाई अनधिकृत संरचना निर्माण गरेर भाडा उठाउनेहरूबाटै क्षतिपूर्ति भराउने आश्वासन दिएका छन्। अनधिकृत संरचनाका भाडावालाहरूलाई पर्न गएको असुविधाप्रति हामी अत्यन्तै दुःख व्यक्त गर्दछौँ। शाहले भने त्यस्ता संरचनाहरू भाडामा लगाएर भाडावालालाई आर्थिक क्षति पुर्याए बापत हुन सक्ने कानुनी कारबाही खोजी गरेर अनधिकृत संरचनाका मालिकहरूबाट क्षतिपूर्ति गराउनेतर्फ महानगरले हदैसम्मको पहल गर्ने विश्वास दिलाउन चाहन्छु, बालेनले भनेका छन्। महानगरले अनधिकृत संरचनाको अनुगमन जारी राख्ने मेयर शाहको भनाइ छ। हामीले 81 अनधिकृत संरचनाहरू भत्काउन सुरु गरेका होइनौँ, 35 दिने सूचना जारी गरेका थियौँ। तर सो अवधिमा कुनै पनि किसिमका छलफल सरसल्लाहमा लागि
कोही पनि सम्पर्कमा नआउनुको तितो अनुभव हामीसँग छ उनले भनेका छन्। त्यसैले हामीले अनुरोध गर्दछौँ कि अनधिकृत संरचनाहरू नबनाइउन्, बनाएका अनधिकृत संरचनाहरू आफूले भत्काउनुहोस्। यसका साथै त्यस्ता संरचनाहरू भाडामा लगाउने नगरियोस्। महानगरले भदौ 6 गते अनधिकृत रूपमा निर्मित संरचना भत्काउन सुरु गरेको हो। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले कुवेत जान लागेका 39 जना महिलालाई विमानस्थलबाट रोकेको छ। आज बुधबार बिहान जजिरा एयरबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै कुवेत जान लागेका महिलाहरूलाई प्रहरीले शङ्कास्पद कागजातका आधारमा रोकेको हो। कुवेतमा भिजिट भिसामा जान लागेको देखिए पनि उनीहरू रोकिएका हुन्। उनीहरूले बोलेको कागजातसँग उनीहरूको दाबी मेल नखाएपछि प्रहरीले प्रस्थान कक्षबाटै गेट क्षेत्रमा रोकेको थियो। दुबईमा भिजिट भिसामा जान लागेको भनेका थिए, तर विश्वसनीय आधार नदेखिएपछि फर्काएका हुँ। प्रहरी स्रोतले भन्यो उनीहरूलाई विदेश लगेर श्रम भिसा दिलाउने प्रलोभन देखाइएको हुन सक्ने प्रहरीको अनुमान छ। कुवेत हुँदै दुबई जाने कुरामा आशंका भएपछि प्रहरीले सोधपुछ गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यगमन कार्यालयका प्रमुख पुष्पराज शाही प्रहरीले नै महिलालाई फर्काएको बताएका छन्। अध्यगमनसम्म उहाँहरू आउनु भएन उनले भने। प्रहरीले गेट क्षेत्रबाटै उहाँहरूलाई फिर्ता गरिदिएको हामीले बुझेका छौँ।